बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा गत 24 घण्टामा दैनिक पुष्टि भएको कोरोना भाइरस संक्रमण केही महिनाकै उच्च संकेतबारे स्वास्थ्य मन्त्रालयका अधिकारी भन्छन् 2 देखि 3 दिनमा संक्रमण पुष्टि हुनेहरूको संख्या दोब्बर भइरहेको देख्छौँ। यसले समुदाय स्तरमा संक्रमण रोक्नका लागि र जोखिम रोक्नका लागि हामी सतर्क हुनुपर्ने इङ्गित गर्छ। आजै राति 12 बजेबाट लागू हुने गरी काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा विभिन्न गतिविधिमा कडाई गर्ने निर्णय, मानिसको मोबिलिटीलाई कडाई गर्ने, स्वास्थ्य मापदण्डहरूको पालनालाई कडाई गर्ने, खोप अभियानलाई म्यासिभ रूपमा अगाडि बढाउनका लागि सहजीकरण गर्ने किसिमका मेजरहरू सहितको आदेश जारी भएको छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा आउँदो 2 महिनाभित्र युरोपको आधा जनसङ्ख्यामा ओमिक्रोन संक्रमण भइसक्ने WHO को प्रक्षेपण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य सङ्गठन WHO ले भनेको छ युरोपको कुल जनसङ्ख्याको आधीभन्दा बढी मानिस आगामी 6 देखि 8 हप्ताभित्र कोरोना भाइरसको ओमिक्रोनबाट सङ्क्रमित भइसकेका हुनेछन्। WHO का युरोप क्षेत्रीय निर्देशक डाक्टर हान्स हेनरिक क्लुगले उक्त प्रक्षेपण सन् 2022 को पहिलो साता युरोपभरबाट 70 लाख नयाँ सङ्क्रमणका मामिला पुष्टि भएको आँकडामा आधारित रहेको बताए। सो सङ्ख्या 2 साताको समयमा नै दोब्बरभन्दा धेरै पुगेको उनले औल्याए। उनले भने युरोप र मध्य एसियाका देशहरू कोभिडको चर्को चापसहित सन् 2022मा प्रवेश गरेका छन्। अहिले ओमिक्रोन भेरिएन्टले पूर्वदेखि पश्चिमसम्म विशाल लहर ल्याएको छ। WHO का हान्स क्लोगको भनाइ। काजाखस्तानका राष्ट्रपतिले त्यहाँ फैलिएको अशान्ति नियन्त्रणमा सघाउ गर्न आइपुगेको रुसी नेतृत्वको सैन्य फौज देशमा स्थिरता कायम भइरहेकाले बिहिबारदेखि फर्कन थाल्ने बताएका छन्। राष्ट्रपति कासिम जोमार्ट तोकायफले संसदमा बोल्दै विदेशी फौजको बहिर्गमन 10 दिनभित्र सम्पन्न हुने बताए। उनले गत साताको अशान्तिलाई कुको निम्ति विदेशमा प्रशिक्षित आतंकवादीबाट भएको प्रयासको नतिजा पनि बताएका छन्। उनले त्यसको प्रमाण भने दिएका छैनन्। तर काजाखस्तान स्थित BBC संवाददाता स्टिभ रोजेनबर्ग भन्छन् सो अशान्ति बरु शासक वर्गमाझ भएको शक्ति सङ्घर्षको परिणाम हुन सक्छ। आज बिहान राष्ट्रपति तोकायफले संसदलाई सम्बोधन गरेका थिए। उनले देशका सबै स्थानमा अवस्था स्थिर भएको बताए। रुसी नेतृत्वको सैन्य फौजको मिसन सफलतापूर्वक सकिएको उनले बताए। संवाददाता स्टिभ रोजेनबर्गको भनाइ। काजाखस्तानको आन्तरिक मामिला मन्त्रालयका अनुसार कुल 10,000 मानिस पक्राउ परेका छन्। दक्षिण अफ्रिकाको संसदमा यसै महिनाको सुरुमा आगो लगाएको आरोप खेपिरहेका पुरुष विरुद्ध आतंकवादको अभियोग पनि लगाइएको छ। उनले विस्फोटक पदार्थ समेत पड्काएको आरोपका कारण त्यो अभियोग थपिएको हो। यसअघि नै जान्डीले माफे विरुद्ध आगजनी र चोरी जस्ता अभियोग लगाइसकिएका छन्। उनी विरुद्धको मुद्दा आगामी महिनासम्मको निम्ति सारिएको छ। उनका वकिलले उनी मानसिक रोगी भएको बताएकाले त्यतिन्जेल उनलाई मानसिक हेरचाह केन्द्रमा राखिनेछ। 2 दिनसम्म दन्किएको आगोले संसद परिसरका ऐतिहासिक भवनहरू जलेर नष्ट भएका थिए। अमेरिकाले अफगानिस्तानलाई 30 करोड डलरभन्दा बढीको नयाँ सहयोग दिने बाचा गरेको छ। तर उसले तालिबानलाई सबै सहायता कर्मीहरूलाई बेरोकटोक काम गर्न दिन आह्वान गरेको छ। यसअघि संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा कचल्टिरहेको मानवीय सङ्कटसँग जुझ्न 5 अर्ब डलरको सहयोगको अपिल गरेको थियो। गत अगस्त महिनामा तालिबानले सत्ता सम्हाले पश्चात त्यहाँ अन्तर्राष्ट्रिय सहयोग रोकिएको थियो। तालिबान समूहलाई मान्यता नदिने क्रममा विश्वले 3 करोड 90 लाख अफगान जनतालाई बन्धक बनाउने जोखिम मोलिरहेको अन्तर्राष्ट्रिय रेडक्रस समितिले चेतावनी दिएको छ। अफगानिस्तानका आधाभन्दा बढी जनसङ्ख्या पर्याप्त खानेकुराका निम्ति सङ्घर्षरत रहेको अनि 10 लाखभन्दा धेरै बालबालिका भोकमरीको जोखिममा परेको बताइएको छ। दक्षिण अफ्रिकामा दिवंगत जुलु समुदायका राजाको उत्तराधिकारी को हुने भन्ने झगडा अदालतमा प्रवेश गरेको छ। गत वर्ष रानी मान्तफोम्बी जुलु उनको श्रीमान राजा गुडविल जोइलिटिनीको मृत्यु भए लगत्तै बितेपछि परिवारमा कटुता र शक्ति सङ्घर्ष चर्किएको थियो। साथै अदालतले दिवंगत राजाका 6 जना पत्नी मध्येकी एकले आधा शाही सम्पत्ति माग दाबी गरेको मुद्दाको पनि सुनवाई गर्दैछ। जुलु दक्षिण अफ्रिकाको सबभन्दा ठूलो जनजातीय समूह हो। र भारतको राजधानी दिल्लीका अधिकारीहरूले कोभिड सङ्क्रमण फैलने गति घटाउन निजी कार्यालयका सबै कर्मचारीहरूलाई घरबाटै काम गर्न आदेश दिएका छन्। फार्मेसी तथा टेलिकम जस्ता अत्यावश्यक क्षेत्रलाई भने छुट दिइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले घरमा आइसोलेसनमा बसिरहेका मानिसहरूका निम्ति अनलाइन योग कक्षा सुरु गरेका छन्। त्यसले रोग प्रतिरोधी क्षमता बढाउने उनले बताए। मंगलबार भारतमा दैनिक संक्रमणको संख्या 1,70,000 पुग्यो, जुन 1 महिना अगाडिको संख्याभन्दा 20 गुणा धेरै हो। तर अस्पताल भर्ना हुनुपर्ने मानिसहरूको संख्या भने अघिल्लो लहरका बेलाभन्दा निकै कम रहेको बताइएको छ। तपाईँ BBC नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। नेपालमा गत 24 घण्टामा 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सङ्ख्या अघिल्लो मङ्गलबारको तुलनामा 6 गुणाभन्दा बढी हो। तीव्र गतिमा संक्रमण विस्तार भइरहेको भन्दै सरकारले सुरक्षाका विभिन्न उपायहरू अवलम्बन गर्न निर्देशन दिएको भोलिपल्टै यो तथ्याङ्क आएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 15,000 भन्दा बढी नमुनाको PCR र एन्टिजन विधि मार्फत परीक्षण गर्दा 16.25% भन्दा बढीमा संक्रमण देखिएको हो। देशभरि कुल सक्रिय संक्रमित 9,500 भन्दा बढी रहेको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीसँग कुरा गर्दै सबैभन्दा पहिला पछिल्लो संक्रमण दरले के सङ्केत गर्छ भनेर सोधेका छौँ। पछिल्लो हप्ताको संक्रमण पुष्टि हुनेहरूको अनुपात संक्रमण पुष्टि हुनेहरूको संख्या हेर्दा संक्रमण तीव्र गतिमा उकालो लागेको देखिन्छ। 2 देखि 3 दिनमा संक्रमण पुष्टि हुनेहरूको संख्या दोब्बर भइरहेको देख्छौँ। यसले हामी अझ बढी चनाखो हुनुपर्ने विशेषतः समुदाय स्तरमा संक्रमण रोक्नका लागि र जोखिम रोक्नका लागि हामी सतर्क हुनुपर्ने इङ्गित गर्छ। यसले चाहिँ समुदाय स्तरमा संक्रमण फैलिसकेको पनि सङ्केत गर्छ। अहिले ठ्याक्कै त्यसरी हामीले भनिहाल्न सक्ने गरी तथ्यहरू भेटेका छैनौँ, तर संक्रमण जुन हिसाबले बढेको छ त्यो बढाइ हामी समुदाय स्तरमा सतर्कता बढी अपनाउनु पर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। विशेष त पछिल्लो समयको संक्रमण अलिक बढी जनघनत्व भएका ठाउँमा धेरै मानिससँग भेटघाट गर्ने व्यक्तिहरू, भिडभाडमा जाने व्यक्तिहरू, विदेशबाट फर्किने व्यक्तिहरू जो बाटोमा यात्रा गरेर आउने क्रममा अरू धेरै भिडभाड चलेर आउनु परेको हुन्छ, त्यस्तो व्यक्तिहरू र उहाँको सम्पर्कमा आएका व्यक्तिहरूमा चाहिँ संक्रमण पुष्टि भएको देखिन्छ। गत हप्ताकै संक्रमणको प्रवृत्ति हेर्दाखेरि एकदम 2-3 दिनमा दोब्बरसम्मको देखिएको छ। यसमा ओमिक्रोन भेरिएन्टको पनि भूमिका हुन सक्ने केही सङ्केतहरू पाइएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो समय सार्वजनिक गरेको जिन सिक्वेन्सिङको नतिजामा हामीले जति गरेका थियौँ त्यसमा सबै नयाँ भेरिएन्ट पुष्टि हुनु, त्यसभन्दा बाहेक पछिल्लो समय हामीले PCR गर्दाखेरि यस दिन टार्गेट गरेर सिक्वेन्सिङ गरिरहेका छौँ त्यसमा पनि शङ्कास्पद नमुनाहरू नै धेरै देखिनु र विशेषतः हामीसँग सीमा जोडिएको देशमा त्यही भेरिएन्टको संक्रमण बढ्दै जानु र त्यही भेरिएन्टको लक्षणसँग मिल्दोजुल्दो व्यक्तिहरूको संख्या बढ्दै जानुले हामी कहाँ नयाँ भेरिएन्टको संक्रमण बढ्दो गतिमा भन्न सकिन्छ। यद्यपि हामीले पछिल्ला संक्रमण पुष्टि भएका व्यक्तिहरूको सिक्वेन्सिङहरू थप गर्दैछौँ, त्यसको नतिजाहरूले थप अरू दिशानिर्देश गर्नेछन्। तर त्यति भनिरहँदा हामीसँग पहिले भइराखेको डेल्टा भेरिएन्टको संक्रमण पुरै शून्य भएको भन्न खोजिएको होइन, डेल्टा भेरिएन्टको संक्रमण पनि छ। यसरी भन्दा अहिले हामी कहाँ नयाँ भेरिएन्टको संक्रमण तीव्र गतिमा बढेको छ। पहिलेदेखि हामी कहाँ भइरहेको संक्रमण डेल्टा भेरिएन्टको संक्रमण पनि हामी कहाँ फैलिरहेको देखिन्छ। उसो भए हामी महामारीको तेस्रो लहरमा प्रवेश गरिसकेको वा त्यो उन्मुख छौँ के भन्न सकिन्छ? हामीले संक्रमणको विगतमा 2वटा चुनौतीपूर्ण अवस्था पार गरेर आएका छौँ। अहिले पनि संक्रमण जुन गतिमा बढेको छ, अस्पतालमा भर्ना हुनेको संख्या पनि बिस्तारै बढ्दै गएको हामीले देख्छौँ। यद्यपि संक्रमण बढेको गतिमा अस्पतालको भर्नाको गति त्यही गुणात्मक अवस्थामा छैन। हुन त संक्रमण सुरुवाती चरणमा भएको हुनाले अस्पताल भर्ना दर केही पछि त्यसले इङ्गित गर्ने, त्यसै अनुसारको प्रभाव त्यसै अनुसार आउने देखिन्छ। अहिले स्वास्थ्य मन्त्रालयले तेस्रो लहर भनिहालेको अथवा भन्न सकिहालेको अवस्था किन पनि छैन भने त्यसको ग्राफमा हामीले राखेर सबै कुराहरू प्लट गरेर हेर्दाखेरि त्यो लहर जस्तो देखिने, त्यो उचाइ देखिँदै जाँदाखेरि हामीले भन्ने कुरा हो अहिलेका लागि संक्रमण बढ्दो गतिमा छ, त्यो पनि तीव्र गतिमा बढ्दो गतिमा छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब अन्त्यमा उसो भए संक्रमण नियन्त्रण तथा रोकथामका लागि जे गरिँदै आएको छ त्यसमा अब थप कडाई गर्नुपर्ने यो सङ्केत हो, त्यसको जनाउ घन्टी हो। अहिलेको अवस्था हामीले अलि अगाडि पूर्वानुमान गरेर आवश्यक तयारीहरू अगाडि बढाएको हो र हिजो अस्ति मात्रै सरकारले थप अरू निर्णयहरू गरेको छ संक्रमण पुष्टि हुनेहरूको सूक्ष्म विश्लेषणका आधारमा। त्यस्तै गरी अहिलेको बढिरहेको गतिलाई हामीले नजिकबाट निगाली पनि राखेका छौँ। अस्पताल भर्ना दरलाई कस्ता व्यक्तिहरू भर्ना हुनु भएको छ यी यावत कुराहरूलाई निगालिरहँदा सरकारले भोलिका कुराहरू त्यसैबाट आएको तथ्यहरूका आधारमा निर्णय लिन्छ र सार्वजनिक गर्छ। अहिलेका लागि हामी अझ बढी कडा हुने भन्दा पनि कडा केमा हुने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। हामी संक्रमण रोकथाम गर्ने कुरामा व्यक्ति
व्यक्तिको भूमिकाहरू अलिक बढी हुनुपर्छ, मैले अलिक कडाइका साथ ध्यान दिनुपर्छ भन्ने कुराहरूमा बढी केन्द्रित हुनुपर्छ भन्ने सरकारको बुझाइ हो, हामी प्राविधिकहरूको बुझाइ हो, स्वास्थ्य मन्त्रालयको बुझाइ पनि त्यही भएर हामीले जनस्वास्थ्यका मापदण्डहरू र कोभिड-19 विरुद्धको खोपलाई केन्द्रमा राखेर कडाइ गर्ने गरी अगाडि बढेका छौँ। अरू कुराहरू, अरू सामाजिक गतिविधिका कुराहरू, अरू कुराहरूमा अहिले सरकारले लिएको निर्णयभन्दा फरक निर्णयका लागि थप अरू विश्लेषणहरूले मार्गदर्शन तय गर्नेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा सबैभन्दा बढी नयाँ सङ्क्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 980 जना सङ्क्रमित थपिएका छन् भने यहाँ सक्रिय सङ्क्रमितको कुल सङ्ख्या 3500 भन्दा बढी छ। ललितपुरमा 211 र भक्तपुरमा 80 जना भन्दा बढीमा कोभिड पुष्टि भएको छ। मन्त्रालयका अनुसार ललितपुरमा अहिले झन्डै 1100 र भक्तपुरमा करिब 700 सक्रिय सङ्क्रमित छन्। पछिल्ला दिनमा तीव्र गतिमा सङ्क्रमण बढिरहेको पृष्ठभूमिमा काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुखहरूले बैठक बसी आजै राति 12 बजेबाट लागू हुने गरी विभिन्न प्रतिबन्धात्मक कदमहरूको घोषणा गरेका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायलाई बैठकका निर्णयबारे सोधेका थियौँ। मूलभूत रूपमा पछिल्लो समयमा बढ्दै गएको कोरोना संक्रमण र नयाँ भेरिएन्टको विस्तारको जुन अवस्था छ, यसलाई नियन्त्रण गर्ने, उपचार गर्ने र यसको प्रतिकार्यका लागि तयारी अवस्थामा रहने तयारी स्वरूप उपत्यकाका 3वटा प्रमुख जिल्ला अधिकारीको बैठक आज बसेको थियो। नेपाल सरकार कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस र गृह मन्त्रालयको निर्णय बमोजिम स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐनको अधिकार प्रयोग गरेर आज राति 12 बजेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र केही कडाइ गर्ने, मानिसको मोबिलिटीलाई कडाइ गर्ने, स्वास्थ्य मापदण्डहरूको पालनालाई कडाइ गर्ने र खोप अभियानलाई म्यासिभ रूपमा अगाडि बढाउनका लागि सहजीकरण गर्ने किसिमका केही मेजरहरू सहितको 17 बुँदे आदेश चाहिँ जारी भएको छ। त्यसमा सभा सम्मेलन लगायतको हकमा के निर्णय भएको छ? अत्यावश्यक बाहेकका सभा सम्मेलनहरू, कुनै पनि राजनैतिक, आर्थिक, सामाजिक मेला, उत्सव, समारोहहरू नगर्नको लागि हामीले अनुरोध गरेका छौँ। अत्यावश्यक पूर्व निर्धारित किसिमका केही कार्यक्रमहरू भए स्थानीय प्रशासनको स्वीकृति लिएर मात्र गर्न अनुरोध गरेका छौँ र 25 जना भन्दा बढी व्यक्तिहरू हुने कुनै पनि किसिमका कार्यक्रम नगर्नका लागि त्यो आदेशले अनुरोध गरेको छ। यहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यसको अनुगमन कसरी हुनेछ? त्यसको अनुगमनका लागि सुरक्षा निकायहरूलाई परिचालन गरिनेछ र मूलभूत रूपमा पछिल्लो समयमा जनस्तरमा स्वास्थ्य प्रोटोकलको पालना नगरिरहेको कम भएको जुन अवस्था देखिएको छ, मास्क, सेनिटाइजर, सामाजिक दूरी कायम गर्ने जस्ता विषयहरूको अनुगमन गर्ने र यो अनुगमन गर्दा कसैले मास्क नलगाएको, सार्वजनिक सवारी साधनहरूमा स्वास्थ्य प्रोटोकलको पालना नभएको पाइएमा कारबाही गर्ने गरी स्वास्थ्य प्रोटोकलको पालना गराउनलाई सुरक्षा निकायलाई निर्देशन दिएको छ। सार्वजनिक स्थानहरू जस्तो कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला लगायतको हकमा के छ यहाँहरूको निर्णय? माघ 7 गतेदेखि लागू हुने गरी खोप कार्ड हेरेर मात्रै प्रवेश दिने र सार्वजनिक सेवाको प्रवाह पनि खोप कार्ड नभएसम्म नदिने गरी नै हामीले सूचना जारी गरेका छौँ र यसले खोप अभियानलाई थप प्रभावकारी गराउने विश्वास लगिएको छ। यहाँले जुन भन्नुभयो यो मापदण्डहरू, नियमहरू पालना नभए कारबाही हुन्छ भन्नुभएको छ, जुन के कस्ता कारबाही हुन्छ? संक्रामक रोग ऐनले दिएको अधिकारहरू प्रयोग गरेर सिम्बोलिक रूपमा पहिला जरिवाना गर्ने, त्यसले पनि नियन्त्रणमा रहन नसकेको अवस्थामा थप मेजरहरू लिइनेछ। सचेतनाका कार्यक्रमहरू सँगसँगै स्वास्थ्य कार्यालय र स्थानीय तहले लिने र यसलाई प्रचार प्रसारको स्तरमा पनि मेसेजले लैजाने गरी तयारी भइरहेको छ। एक थरीले के भन्ने गरेका छन् भने खोप अभियानलाई तीव्र बनाउन नसक्ने, अधिकतम मान्छेहरूसम्म पुर्याउन नसक्ने तर खोप कार्ड नभइकन सार्वजनिक सेवाहरू लिन नसकिने, यो एक किसिमले कतिपय मान्छेहरू अन्यायमा पर्ने भयो नि त। यसले अन्याय भन्दा पनि मेरो विचारमा त खोपलाई प्रभावकारी बनाउन सहयोग गर्छ भन्ने नै लाग्छ। किनभने कुनै सेवाग्राही आउनुभयो र उहाँले खोप लगाउनु भएको छैन भने नजिकैका खोप केन्द्रहरू छन्, तपाईँले खोप लगाएर आउनुहोस् भन्ने
भन्ने अनुरोध सहित कार्यालयले सहजीकरण गर्ने हो। त्यसरी ठाउँ ठाउँमा खोप केन्द्रहरूको व्यवस्था र मानिसको मोबिलिटी बढी हुने स्थानहरूलाई लक्षित गरेर परीक्षणको व्यवस्था पनि मिलाइएको छ। एउटा कुरा, सार्वजनिक यातायातमा कोभिड पूर्वको अवस्था एकदम भिडभाड, सिट क्षमता भन्दा बढी मान्छेहरू चढाउने गरिएको छ, त्यसमा चाहिँ यहाँहरूको ध्यान किन नगएको होला? त्यसमा पनि पर्याप्त रूपमा अनुगमन गर्ने सुरक्षा निकायबाट र कारबाही गर्ने गरी नै यसमा पनि यो आदेशमा पनि उल्लेख छ र सुरक्षा निकायलाई छुट्टै यसको निर्देशन पनि दिइएको छ। एउटा अर्को गुनासो सबैको राजनीतिक दलहरूको सभा सम्मेलन भेलाको हकमा चाहिँ आँखा चिम्लिदिने, त्यसमा चाहिँ खासै आम मान्छेहरू माथि जसरी कडाई गरिएको हुन्छ गतिविधिमा त्यसरी गरिएको हुँदैन। यसपालि त्यो गुनासो आउन दिनुहुन्छ कि दिनुहुन्न यहाँहरूले? त्यो हिजोसम्मको अवस्था हो। संक्रमण घट्दै गएको अवस्थामा राजनैतिक मात्रै होइन, आर्थिक सामाजिक लगायत सबै गतिविधिमा सहजीकरण भएको हो र भोलिको अवस्थामा सबै क्रियाकलापलाई एउटै दृष्टिबाट हेरिन्छ। अब अन्त्यमा लकडाउनको बारेमा केही छलफल भयो, आंशिक वा पूर्ण रूपमा अथवा कस्तो खालको हुन सक्छ भने केही प्रारम्भिक कुराकानीहरू भयो? अब यो आदेशको परिपालना गराउने, स्वास्थ्य मापदण्डको परिपालना गराउने, खोप अभियानलाई मेसिभली अघि बढाउने र केही दिन पछिको अवस्थालाई विश्लेषण गरेर केन्द्रीय रूपमा स्वास्थ्य मन्त्रालयको स्टडी र मार्गदर्शन, CCMC को निर्देशनकै आधारमा स्थानीय प्रशासनले भोलिका दिनमा थप मेजरहरू युज गर्छ र अहिलेको अवस्थामा थप विषयमा छलफल भएन। ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय। कोभिडसँगै सम्बन्धित एउटा अन्तर्राष्ट्रिय विषय, युरोपमा आगामी 2 महिनाभित्र लगभग आधा जनसङ्ख्या कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टबाट सङ्क्रमित भइसक्ने विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। अति सङ्क्रामक उक्त भेरिएन्टको चपेटमा पुरै युरोप र मध्य एसिया समेत परिसकेको उसले बताएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। WHO का युरोप क्षेत्रीय निर्देशक डाक्टर ह्यान्स हेनरी क्लुगले युरोपको कुल जनसङ्ख्याको आधी मानिस आउँदो 6 देखि 8 हप्ताभित्र कोरोना भाइरसको ओमिक्रोनबाट सङ्क्रमित भइसक्ने बताएका छन्। सन् 2022 को पहिलो साता युरोपभरिबाट 70 लाख नयाँ सङ्क्रमणका मामिला पुष्टि भएको आँकडामा आधारित रहेर सो प्रक्षेपण गरिएको उनले बताए। त्यो सङ्ख्या 2 साताको समयमा नै दोब्बरभन्दा धेरै पुगेको उनले औल्याएका छन्। उनले युरोप र मध्य एसियाका देशहरू कोभिडको चपेटामा परेको र ओमिक्रोन भेरिएन्टको विशाल लहरले छोपेको बताए। यसबीच युरोपेली देश पोल्यान्डमा पनि कोभिड-19 का कारण ज्यान जानेहरूको सङ्ख्या 1 लाख नाएको छ। पोल्यान्डको मृत्युदर विश्वकै 6औं सबभन्दा उच्च रहेको बताइन्छ। त्यहाँ केवल 60% मानिसले मात्रै खोप लिएका छन्, जुन युरोपभरिकै कम मध्ये हो। अब अर्को विषय, नेपालमा गणतन्त्र स्थापना भए यता पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सहभागी भएका छन्। भण्डारी र शाहले सिंहदरबारको मूल गेटमा रहेको शालिगमा आज फरक फरक समयमा माल्यार्पण गरेर नेपाल एकीकरण अभियानको नेतृत्व गरेका पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गरे। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा दिइएको सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रकै अस्तित्व सङ्कटमा परेको दावी गरेका थिए। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। तत्कालीन गोर्खा राज्यमा विक्रम सम्मत 1779 साल पुस 27 गते जन्मिएका पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण अभियानको नेतृत्व गरेका थिए। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा दिएको सन्देशमा राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन समयमा पृथ्वीनारायणले देशको सामाजिक, आर्थिक एवं वैदेशिक नीतिका सन्दर्भमा छाडेर गएका सन्देश अहिलेको अवस्थामा पनि उत्तिकै मननीय रहेको उल्लेख गरेकी छन्। आफ्नो सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहका सन्देशहरूको उपेक्षाका कारण राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा परिरहेको उल्लेख गरेका छन्। ज्ञानेन्द्रले उनकै शब्दमा देश परायाहरूको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरिरहेका छन् भनेका छन्। त्यसबाहेक अहिलेको शासन व्यवस्था निरर्थक साबित हुने उनको दाबी छ। तर कैयौं राजनीति शास्त्रीहरू देशमा ठूलो राजनीतिक परिवर्तन भए पनि शक्तिमा पुगेका दलहरूले परिणाम दिन नसक्दा पूर्व राजाले यसरी बोल्ने मौका पाएको बताउँछन्। त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त प्राध्यापक लोकराज बराल
थालिएका राजाले त्यो भन्यो त्यत्रो ठुलो महत्त्व दिनुपर्ने कुरा होइन। पोलिटिसियनले डेलिभरी गर्न सकेका छैनन्, सिस्टमै फेलेर पोलिटिसियनले गराउन खोजेन, संसद चल्दैन, फलानु गर्दैन। उसले भनेको कुरा त ठिकै हो हुन चाहिँ, तर त्यो भनेर अब राजतन्त्र त विकल्प हुनै सक्दैन नेपालमा। समय त अगाडि बढिसकेको छ, अब यस्तो पेगाङ गुजुङ हुन्छ, कति बेला यो सकिन्छ भन्न सकिँदैन। चीनको संवेदनशील तिब्बत क्षेत्रसँग उत्तरमा सीमा जोडिएको नेपाल तीनतिरबाट भारतसँग जोडिन्छ। परम्परागत रूपमा भारतसँग नजिक रहेको भए पनि गणतन्त्र स्थापना भएसँगै नेपालमा चिनिया चासो, वैदेशिक लगानी, सुरक्षा, पूर्वाधार र राजनीति जस्ता क्षेत्रमा बढ्दै गएको पाइन्छ। अझ अघिल्लो साल तत्कालीन सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तरसङ्घर्ष चुलिएको समयमा उक्त दलभित्रको एकता कायम राख्न अन्तिम समयसम्म बेजिङले प्रयास गरेका विवरण आएका थिए। कतिपय विज्ञहरूले पछिल्ला दिनमा नेपाल विदेशी शक्तिहरूको तानातानमा पर्दै गएको भन्दै विदेश नीतिमा देशभित्र एउटा सहमति निर्माण गर्नुपर्नेमा जोड दिइरहेका छन्। पूर्व राजाको पछिल्लो धारणाबारे त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक कृष्ण पोखरेल भन्छन्, अब तिब्बत नेपालसँगको सिमानामा जोडिएको हुनाले युरोपेलीहरूको या अमेरिकाको चासोको रडारबाट नेपाल न हिजो बाहिर थियो न आज छ। हिजो र आजमा कुनै तात्विक भिन्नता छैन। फरक कति मात्रै हो भने पञ्चायत काल या राजाको शासनकालमा लोकतन्त्र नभएको हुनाले यी कुराहरू बाहिर आउँदैन, अहिले बाहिर आए। जनताले धेरै कुराहरू थाहा पाए। नेपालका अहिलेका शासकहरू पनि आफ्नो राष्ट्र हितभन्दा बाहिर गएका छन् वा जान्छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। पूर्व राजा ज्ञानेन्द्र शाहले विगतमा पनि विभिन्न सन्दर्भहरू पारेर राजनीतिक विषयवस्तुमा टिप्पणी गर्दै आएका छन्। पछिल्लो राजनीतिक परिवर्तनमा भूमिका खेलेका सत्ताधारी र विपक्षी दलका नेताहरूले बेला बेलामा उनलाई निवासबाट राजनीतिक अभिव्यक्ति दिनुको सट्टा दल खोलेर चुनावमा भाग लिन चुनौती दिने गरेका छन्। पूर्व राजाले सक्रिय राजनीतिमा आउने कुनै इच्छा देखाएका छैनन् र जनताको इच्छालाई आफूले सम्मान गर्ने धारणा पटक पटक राखेका छन्। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। पृथ्वीनारायण शाहकै जन्म जयन्तीबारे तपाईँहरूबाट प्राप्त प्रतिक्रिया सुनौ। साथीहरू फणिन्द्र दाहाल र रमा पराजुलीबाट। 2224 राज्यहरूलाई समेटेर 18औं शताब्दीमा नेपाल एकीकरण गरेका राजा पृथ्वीनारायण शाहको कार्यलाई स्मरण गर्दै कैयौंले सराहना त कतिपयले आलोचना गर्ने गरेका छन्। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीका सन्दर्भमा तपाईँको धारणा के छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ समेटेका छौं। अमित अधिकारी लेख्छन्, संसारका सबै मुलुक शक्तिको भरमै खडा भएका हुन्। बांग्लादेश, भारत, बेलायत, पाकिस्तान, जापान, चीन, युरोप, अमेरिकाका सबै मुलुक शक्तिकै भरमा खडा भएका हुन्। फूलको थुङ्गाले देश निर्माण भएको पक्कै देखेका छैनौं। राज्य निर्माण गर्न शक्ति अपरिहार्य हुन्छ। पृथ्वीनारायण शाहले पनि सोही बमोजिम गरे। चीनमा सबैले माओ त्से-तुङ भन्दा चेयरम्यान माओ भन्छन् त मुटुबाट सम्मान साथ भन्छन्। भारतमा महात्मा गान्धी बापु भनेर पुकारिन्छन्। अमेरिकामा अब्राहम लिङ्कन र जर्ज वाशिङटन सम्मानित छन्। बिस्मार्क जर्मनीमा र पिटर द ग्रेट रुसमा सम्मानित छन्। तर नेपालमा पृथ्वीनारायण शाहले अपमान खेप्नुपर्ने। जसले जेसुकै भनोस्, पृथ्वीनारायण शाह नेपालका राष्ट्र निर्माता थिए, हुन् र सधैँ रहने नै छन्। शम्भु खतिवडा भन्छन्, यो देश सबै लिङ्ग, जाति, धर्म, संस्कृति तथा समुदायको साझा फुलबारी हो। इतिहासका निर्माता जनता हुन्, शासक होइनन्। सबैलाई चेतना भया। कृष्ण पौडेल लेख्छन्, केही राजनैतिक दल, सत्तारूढ दल, विदेशीका सहयोगीहरूलाई पृथ्वीनारायण शाह एकताको प्रतीक हुनु औडाहा बनेको छ। मार्क्स, माओ, लेनिन, गान्धी पुज्नेहरूले पृथ्वीनारायण शाहको सम्मानमा एक दिन बिदा दिन सक्दैनन्। आज उनको आत्माले पनि भन्दो हो, कस्ता थिए, कस्ता भए मेरा जनता। अनमोल श्रेष्ठ लेख्छन्, इतिहासमा भएको राम्रो कामको कदर र नराम्रो कामको आलोचना दुवै हुन जरुरी छ। पृथ्वीनारायण शाहको बारेमा नकारात्मक टिप्पणी गर्न चाहन्न। राष्ट्र निर्माणमा उनको राम्रो कामको कदर हुनुपर्छ। तर पृथ्वीनारायण शाहको मूर्ति देखाएर राजतन्त्र ठिक थियो, राजतन्त्र आउनुपर्छ भनेर जनता झुक्क्याउने काम चाहिँ सहन्न। दीपक रावल भन्छन्, बहादुर शाहको योगदान नभएको भए पृथ्वीनारायण शाहको योगदानको चर्चा कहाँ हुन्थ्यो। 2007 सालमै गणतन्त्र आएको भए अहिले यो प्रसङ्ग उठ्दैन थियो। यक्ष मल्ल मानदेवलाई किन नमान्ने? उनीहरूले पनि एकीकरण अघि बढाएकै थिए। जङ्गबहादुरको योगदानलाई कसरी हेर्ने?
प्रताप मल्लको योगदानको कुरा पनि त छन् नि। पूर्णविराम विश्वकर्मा लेख्छन्, राष्ट्र केवल भूभाग मात्र हो कि जनता पनि? यदि जनता पनि हो भने जनताको भाषा संस्कृति सिद्ध्याउने, 6 थरलाई मात्र प्रशासकीय कार्यको जिम्मा दिने, जनताका नाक कान काट्ने, राज्य कब्जा गरी आफ्ना सन्तान दर सन्तानलाई कब्जा गरिएको भूमिको मालिक र अरूलाई रैती बनाउनेलाई राष्ट्रनायक मान्नु र भारत पाकिस्तानका विभिन्न ससाना क्षेत्र एकीकरण गर्ने अङ्ग्रेजलाई राष्ट्र निर्माता मान्नु उस्तै हुन जान्छ। उज्जवल सिंह राजपूत भन्छन्, निकै दयनीय र लाचार स्थिति छ यो देशमा। आफ्नो राष्ट्रपिताको तिथिलाई हामीले भव्यताका साथ मनाउन पाएका छैनौँ। आज मङ्गलबार। अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। 3 करोड 50 लाख जति यो कन्स्ट्रक्सनमा खर्च भयो। हाम्रो सरकारको उपस्थिति छैन। पुलहरूदेखि लिएर यो सबै बाटाघाटा सबै हामीले नै बनाएको। एक्चुअली गरेर पनि देखाउन, यो खोला नाला यस्तो भएको ठाउँमा पनि गर्दा हुन्छ, गरे के हुँदैन भन्ने उद्देश्य राखेर नै हो कि। आफ्नो ठाउँको विकासबारे सरकारलाई बेला बेला खचखचाउने प्रवृत्ति धेरैमा देखिए पनि आफैले तदारुकता देखाउने प्रवृत्ति बिरलै पाइन्छ। नयाँ संरचना बनाउन त परै जाओस्, भएका संरचनाको संरक्षण पनि कतिपय स्थानमा भइरहेको पाइँदैन। तर झापाको बेर्ता मोडका केही स्थानीय बासिन्दाले बनाएका स्थायी संरचनाले सिङ्गो गाउँ नै संरक्षित बनेको छ। त्यसका अतिरिक्त एउटा ठूलो इलाका मानिसहरूको आकर्षणको केन्द्र बनेको छ। सकारात्मक प्रयासको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा बेर्ता मोडका केही स्थानीय बासिन्दाको निजी प्रयासको चर्चा गर्दैछन् झापाबाट हाम्रा संवाददाता उमाकान्त खनाल आफ्नो यो रिपोर्टमा। बिर्ता मोडको मुक्ति चोकदेखि केही दक्षिण खोलाको किनारमा विभिन्न प्रकारका फूलहरू देख्न पाइन्छ र केही मूर्तिहरू पनि यहाँ बनाइएको छ। मानिसहरू गफगाफ गर्नका लागि, भेटघाटका लागि एउटा सानो चौतारो पनि निर्माण गरिएको छ र यो सबै संरचना यहाँका नागरिकहरूले आफ्नै लगानीमा निर्माण गरेका हुन्। यही खोलाको किनारमा धेरै मानिसहरू आउने, गफ गर्ने र युवा वर्गको समय बिताउने एउटा थलोको रूपमा परिचित बनेको छ यो स्थान। खोलामा पानी बग्ने प्रशस्तै भाग राखेर बनाइएको संरक्षणको कामले खोला बस्तीमा पस्ला कि भन्ने डरले जग्गा बेचेर अन्यत्र जान लागेका मानिसहरूलाई पनि राहत दिएको स्थानीयवासी ददिराम अधिकारी बताउँछन्। पारी सबै गाउँ सबै क्याल बस्ने जङ्गल थियो, वार पारियो सबै मान्छेका फेला परो। अहिले यति राम्रो बनाउनु भयो, यो खोलो यस्तो थियो यहाँबाट फुटाएर छिर्न आँटेको थियो। खोलालाई कति संरक्षण भयो, कति मान्छेहरू यता खुसी भए, कसैले बेचेर पनि गइसकेको थियो यहाँ तलतिर आउँदै 1-2वटा घर यो खोलाको डरले। र अहिले अब यस्तो भएपछि तिनीहरूलाई अहिले पछुतो परिरहेको छ। केही स्थानीयवासी जसलाई समुदायका लागि केही गरौँ भन्ने सोच थियो, उनीहरूले नै यो काम गरे। ती मध्येका एक हुन् बिर्तामोडवासी गंगा चुडाल। हामीले के सोच्यौँ भने समाज सेवा पनि गर्नुपर्छ, त्यसकारण यो ठाउँलाई पर्यटकीय स्थल बनाऊ, त्यस्तो खालको बनाऊ भन्ने सोचेर हामीले गरेको यो वास्तवमा। अहिलेसम्म कति लगानी भयो यहाँ? हामीले 3 करोड 50 लाख जति यो कन्स्ट्रक्सनमा खर्च भयो। हाम्रो खोलाको सतहबाट 7-8 फुट तलबाट ल्याएको छौँ कि हामीले। तपाईहरूको आफ्नै लगानी? आफ्नै लगानी, सरकारको उपस्थिति छैन। पुलहरूदेखि लिएर यो सबै बाटाघाटा सबै हामीले नै बनाएको। उक्त स्थलमा नयाँ संरचना बनेपछि विभिन्न खेल खेलाउने र मानिसहरूको मर्निङ वक गर्ने स्थल बनेको चुडाल बताउँछन्। मर्निङ वक गर्न त मोटामोटी 100-150 जना हुन्छन् यहाँ हैन। टाइकन्डु पनि खेलाउँछन्। पर्यटकीय स्थल अहिले देखिहाल्नुभयो, त्यहाँ अब बसेका मान्छेहरू बसेका बिहान र बेलुका चाहिँ एक्सेस मान्छेहरू आउँछ। समाजमा यस्ता पनि मानिस छन् जो राम्रो काम गर्छु भन्दा पत्याउँदैनन्। उक्त संरचना निर्माण गर्ने मध्येका मोहन कुमार पोखरेलको अनुभव छुट्टै किसिमको छ। यो ठाउँ चाहिँ तपाईँको कस्तो थियो भनेदेखि फोहोर मैला फ्याँक्ने घारी जङ्गल एक्चुअली गरेर पनि देखाउन, धेरै मान्छेले यिनीहरू बौलायो भन्ने कुरा पनि भयो नि। एक हिसाबले गर्दा के हुँदैन, गर्दाखेरि यो खोला नाला यस्तो भएको ठाउँमा पनि गर्दा हुन्छ, गरे के हुँदैन भन्ने उद्देश्य राखेर नै हो कि। पहिलो पटक त्यहाँ आइपुगेकी बिर्तामोडवासी मिना चुडालले त्यहाँको संरचना देखेर छक्क पर्दै भनिन्, एकदम आनन्द लाग्यो मलाई पनि। तर पनि म यहाँ आइपुगेको रहेनछु, तर आनन्द लाग्ने के ठाउँ रहेछ। यसो हेर्दाखेरि चाहिँ यसो फुलका बिरुवाहरू हैन, ढकमक फुल फुलिरहेछन् हैन, बिरुवाहरू छन्, चट्ट संरचना बनिएको छ, खोलालाई आफ्नो भाग छोडिदिएको छ, पुलहरू बनिएको छ। कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो लाग्यो, मलाई मन पर्यो है। अरू ठाउँहरू पनि यस्तै बनोस्, विकसित होस्। करिब 1.5 वर्षको समयमा बनेको उक्त संरचनाले धेरै घरबार संरक्षण भएको त छ नै, आफ्नो ठाउँको विकासको पहिलो दायित्व आफ्नै हो भन्ने पनि सन्देश दिएको धेरैले प्रतिक्रिया दिने गरेका छन्।
विकल्पको बाटो प्रस्तुत गर्दै थिए झापाबाट संवाददाता उमाकान्त खनाल। यसका साथै BBC नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।